Namaste everyone. Welcome to yet another episode of Tech Arena. सबैभन्दा फर्स्टमा त very happy new year. अबको 2 दिनपछि नयाँ वर्ष सुरु हुँदैछ. 2021 सकिएर हामी अब 2022 मा पाइला चाल्दैछौं. सो टेक्निकली 2021 को यो लास्ट एपिसोड हो. 2022 मा त हामी फेरि भेट्ने नै छौं. सो आई थॉट कि यो वर्षको अन्तिम एपिसोडमा लेट्स रिफ्लेक्ट अन ऑल द मेजर टेक स्टोरीज अफ 2021. यो वर्ष प्रविधिको क्षेत्रमा के कस्ता नयाँ आविष्कारहरू भए, के कस्ता परिवर्तनहरू आए, टेक इन्डस्ट्रीमा के त्यस्ता नौलो चीजहरू भए that can possibly change the future of the world. यो एपिसोडमा we'll discuss about it all. Number 1, commercial space flight. मेरो लागि 2021 को one of the most interesting news भनेको यही नै हो, कमर्शियल स्पेस फ्लाइट. 2021 को सुरुवात नै 3 जना बिलियनियर्सहरू मध्ये को पहिला अन्तरिक्षसम्म पुग्न सक्छ भन्ने न्यूजबाट सुरु भएको थियो. तीनवटा प्राइभेट स्पेस फ्लाइट कम्पनीहरू मध्ये कसले अन्तरिक्ष उडानलाई फर्स्टमा व्यापारीकरण गर्न सक्छ भन्ने एउटा कम्पिटिसन नै चलेको थियो. वर्जिन ग्यालेक्टिक कम्पनीको फाउन्डर रिचार्ड ब्रान्सन, स्पेस एक्स को फाउन्डर इलन मस्क र ब्लू ओरिजिन को फाउन्डर जेफ बेजोस बीचको स्पेस रेस was one of the major headlines of 2021. Winning the race, Virgin Galactic का मालिक रिचार्ड ब्रान्सनले जुलाई 11, 2021 मा अन्तरिक्षमा सफल उडान भरेका थिए. त्यसको 9 दिनपछि जुलाई 20 मा ब्लू ओरिजिन र अमेजोनका फाउन्डर जेफ बेजोस, जो बाइ द वे संसारको सबैभन्दा धनी व्यक्ति पनि हुन्, उनले पनि आफ्नो न्यू शेफर्ड नामको रकेटलाई सफलतापूर्वक अन्तरिक्षसम्म पुर्याए. स्पेस एक्स का मालिक इलन मस्कले भने अलि पछि सेप्टेम्बरमा मात्र आफ्नो स्पेस फ्लाइटलाई अन्तरिक्षसम्म पुर्याएका थिए. तर त्यो स्पेस फ्लाइट मेड अ हिस्ट्री. इतिहासमै पहिलो पटक कुनै रकेट प्रोफेसनल एस्ट्रोनट बिना नै अन्तरिक्ष पुग्यो. यी तीनैवटा कम्पनीले स्पेस फ्लाइटलाई कमर्सियलाइज गर्न खोज्दैछन् ताकि हामी जस्तो जेनरल पब्लिक पनि अन्तरिक्ष भ्रमणको लागि जान सकौं. रियुजेबल रकेट्सको प्रयोग गरेर यी कम्पनीले स्पेस ट्राभललाई अफोर्डेबल र एक्सेसिबल बनाउने कोसिस गरिराखेका छन्. तर अहिलेको लागि भने स्पेस टुरिज्म इज क्वाइट एक्सपेन्सिभ. जुलाई 20 मा जेफ बेजोससँग अन्तरिक्षमा जानका लागि एकजना व्यक्तिले $28 मिलियन तिरेका थिए. अब 2022 मा स्पेस एक्स को रकेट इन्टरनेशनल स्पेस स्टेशन जाँदैछ. त्यसका लागि 3 जना व्यक्तिले प्रति व्यक्ति $55 मिलियन तिरिसकेका छन्. अहिलेको लागि स्पेस टुरिज्म इज ओन्ली फर रिच पिपल. पैसा हुनेले सिम्पली यी कम्पनीहरूको वेबसाइटमा गएर अन्तरिक्ष भ्रमणको लागि आफ्नो सिट बुक गर्न सक्छन्. एन्ड अनेस्टली आई थिंक दिस इज क्रेजी, किनकि एउटा टाइम थियो जब अन्तरिक्ष पुग्नको लागि एस्ट्रोनट नै बन्नुपर्छ भन्ने मान्यता थियो. अहिले पैसा भए एनीवन क्यान गो टु स्पेस. तपाईले घर बसी स्पेस भ्रमणको लागि टिकट बुक गर्न सक्नुहुन्छ. दिस इज इन्क्रेडिबल. नम्बर 2, ग्लोबल चिप सर्टेज. अहिलेको जति पनि डिजिटल इलेक्ट्रोनिक डिभाइसेसहरू छन्, जति पनि अप्लायन्सेसहरू छन्, चाहे त्यो मोबाइल फोन होस् वा स्मार्ट वाच होस् वा ल्यापटप, कम्प्युटर्स, एसीज, कार्स, वासिङ मेसिन, रेफ्रिजरेटर, यी सबै चिजहरूमा एउटा कुरा चाहिँ कमन हुन्छ, एन्ड द्याट इज सेमिकन्डक्टर, जसलाई माइक्रोचिप्स पनि भनिन्छ. हाम्रो डेली लाइफमा हामीले प्रयोग गर्ने धेरै सामानमा यो चिपको प्रयोग गरिएको हुन्छ. तर अहिले वी आर ह्याभिङ अ ग्लोबल चिप क्राइसिस. यी चिप्सहरूको सर्टेज चलिराखेको छ. 2021 को लागि यो कम्प्लिटली नयाँ कुरा होइन, किनकि 2020 देखि नै वर्ल्ड वाइड चिप सर्टेज चलिराखेको छ अनि अझै 1-2 वर्ष यो सर्टेज चलिराख्ने अनुमान पनि गरिएको छ. कोभिड-19 ले निम्ति आएको लकडाउनले गर्दा इकोनोमी डाउन भयो. धेरै फ्याक्ट्री बिजनेसेसहरू कोल्याप्स भए. यसले गर्दा चिप्स बनाउनको लागि चाहिने सप्लाइजहरू पाउन गाह्रो भयो. एट द सेम टाइम लकडाउनको टाइममा इलेक्ट्रोनिक डिभाइसेसको डिमान्ड झन् धेरै बढ्यो. वर्क फ्रम होम र अनलाइन स्कुलिङ सुरु भएसँगै स्मार्टफोन्स, ल्यापटप्स, ट्याब्लेट्स र अन्य इलेक्ट्रोनिक ग्याजेट्सको डिमान्ड हाई भयो. यो डिमान्डलाई चिप्स म्यानुफ्याक्चरिङ कम्पनीले मिट गर्न सकिराखेका छैनन्. संसारमा एकदम लिमिटेड चिप म्यानुफ्याक्चरिङ कम्पनीहरू छन्, किनकि इट्स नट एन इजी जब. चिप्स बनाउन सजिलो छैन. इट रिक्वायर्स टाइम एन्ड लट्स अफ रिसोर्सेस. यी लिमिटेड म्यानुफ्याक्चरिङ कम्पनीहरूले अहिलेको बढ्दो चिप्सको डिमान्डलाई मिट गर्न सकिराखेका छैनन्. एज अ रिजल्ट धेरै प्रडक्टहरू बनिराखेका छैनन्. कति प्रडक्ट्सको एकदम लिमिटेड मात्रै सप्लाई छ. अझ स्पेशली अटो म्यानुफ्याक्चरिङ कम्पनीजहरूलाई यो ग्लोबल चिप सर्टेजले एकदम धेरै अफेक्ट गरेको छ. भोक्सवागन, टोयोटा, मर्सिडिज, ज्यागुआर
जस्ता ठूला कम्पनीहरूले आफ्नो प्रोडक्सन नै रोक्न बाध्य भएका छन्। इभन स्मार्टफोन कम्पनीहरूलाई पनि यो ग्लोबल चिप सर्टेजले एकदम ह्याम्पर गरेको छ। जस्तै यो वर्ष आइफोन 13 को प्रोडक्सन लिमिटेड थियो। एप्पलले मान्छेको डिमान्ड जति छ त्यो नम्बरमा आइफोन प्रड्युस गर्नै सकेन। अझ यो वर्ष आइप्याडको प्रोडक्सन कम गरेर आइप्याडमा लाग्ने चिप्स पनि आइफोन 13 मा प्रयोग गरिएको थियो। त्यही पनि अहिलेसम्म आइफोन 13 को डिमान्ड मिट हुन सकेको छैन। एप्पलले यो वर्ष आफ्नो सेल्समा $6 बिलियन को लस बेहोर्नु परेको थियो बिकज अफ दिस ग्लोबल चिप सर्टेज। सिमिलरली स्यामसङको ग्यालेक्सी S21 FE यही वर्ष रिलिज हुनुपर्ने थियो, तर चिप सर्टेजले गर्दा त्यो हुन सकेन। ग्यालेक्सी S21 FE अब 2022 को जनवरीमा रिलिज हुने कुरा छ, व्हिच मिन्स ग्यालेक्सी S22 लाइनअपको रिलिज डेट पनि सर्नेछ। ग्लोबल चिप सर्टेजले डाइरेक्टली एन्ड इन्डाइरेक्टली हाम्रो लाइफमा अफेक्ट गरिराखेको छ। एन्ड द स्याड पार्ट इज यो चिप सर्टेज 2022 मा पनि रहने अनुमान गरिएको छ। नम्बर 3, फेसबुक चेन्जेस टु मेटा। 2021 को वान अफ द मेजर हेडलाइन्स, फेसबुक चेन्जेस इट्स नेम टु मेटा। फेसबुकले अफिसियली आफ्नो नाम परिवर्तन गरेर मेटा राखेको छ। मेटा भन्ने शब्द मेटाभर्सबाट आएको हो। फेसबुकले अहिले मेटाभर्स भन्ने कन्सेप्टमा काम गरिराखेको छ र अब फ्युचरमा पनि कम्पनीको बढी फोकस चाहिँ मेटाभर्समै हुन्छ भनेर जनाउनको लागि यसले आफ्नो नाम परिवर्तन गरेर मेटा राखेको हो। 2021 को वान अफ द मोस्ट टक्ड अबाउट टपिक पनि हो मेटाभर्स। मेटाभर्स भनेको एउटा भर्चुअल रियालिटी वर्ल्ड हो। फेसबुकले यस्तो भर्चुअल वर्ल्ड बनाउने कोसिस गरिराखेको छ जहाँ इन्टरनेट हेर्न मात्र होइन, एक्सपिरियन्स गर्न सकिनेछ। अहिलेसम्म हामीले प्रयोग गर्ने इन्टरनेट भनेको फोन वा ल्यापटपको स्क्रिनमा हेर्न मात्र सकिन्छ। अब फेसबुकले यस्तो टेक्नोलोजीमा काम गरिराखेको छ जहाँ इन्टरनेट भित्रै छिर्न सकिनेछ, इन्टरनेटलाई एक्सपिरियन्स गर्न सकिनेछ। मेटाभर्स भनेको एउटा नयाँ कन्सेप्ट हो एन्ड दिस इज गोइङ टु बी द फ्युचर अफ टेक्नोलोजी। 2021 मा मेटाभर्सलाई लिएर धेरै डिस्कसन्सहरू भएका छन्। धेरै कम्पनीहरूले मेटाभर्समा लगानी गर्न थालेका छन्। फेसबुकले मात्र नभएर माइक्रोसफ्टले पनि यसको कन्सेप्टमा काम गरिराखेको छ। People are finding new investment opportunities in metaverse. 2022 मा यसको कन्सेप्ट अझै एक्सप्यान्ड हुनेछ एन्ड होपफुली यो वर्ष we can have a little taste of what metaverse would look like. Number 4, जेम्स वेब स्पेस टेलिस्कोप। जेम्स वेब स्पेस टेलिस्कोप भनेको अहिलेसम्म बनेका स्पेस टेलिस्कोपहरूमध्ये सबैभन्दा कम्प्लेक्स र सबैभन्दा पावरफुल टेलिस्कोप हो। यो टेलिस्कोप बनाउन साइन्टिस्टहरूलाई 30 वर्ष लागेको थियो। यो प्रोजेक्टमा $10 बिलियन भन्दा बढी खर्च भएको छ। हजारौं साइन्टिस्टहरू यसमा इन्भल्भ भएका छन्। 30 वर्षको लामो पर्खाइपछि फाइनली 2021 को डिसेम्बर 25 यानि कि केही दिन अगाडि मात्र नासाले विश्वको इतिहासमा पहिलो पटक यति ठूलो र शक्तिशाली टेलिस्कोपलाई सफलतापूर्वक अन्तरिक्षको कक्षमा प्रक्षेपण गरेको छ। दिस इज सच अ बिग न्यूज। यो टेलिस्कोपको माध्यमबाट अरबौं वर्ष पहिला यो युनिभर्स, यो ब्रह्माण्ड कस्तो देखिन्थ्यो भनेर थाहा पाउन सकिनेछ। साइन्टिस्टहरूले कस्मिक हिस्ट्रीको हरेक फेज पढ्न सक्नेछन्। अर्लिएस्ट ग्यालेक्सी फर्मेसन, स्टार्स र प्लानेटको फर्मेसन थाहा पाउन सकिनेछ। इट्स लाइक अ टाइम मसिन। यो टेलिस्कोपले 13.5 अर्ब वर्ष अगाडिको हिस्ट्री देखाउनेछ एन्ड इट विल अल्सो रिभिल इफ एनिथिङ एज एलियन्स एक्जिस्ट। यसले हाम्रो अन्डरस्ट्यान्डिङ अफ द युनिभर्स नै चेन्ज गर्न सक्छ। जेम्स वेब स्पेस टेलिस्कोपलाई रकेटको टुप्पोमा फोल्ड गरेर अन्तरिक्षमा पठाइएको हो, तर यसको मेजर च्यालेन्जिङ पार्ट भनेको चाहिँ त्यो फोल्ड गरेर राखिएको टेलिस्कोपलाई आफ्नो स्टेसन पुगेपछि अनफोल्ड गर्नु हो। देयर इज अ चान्स अफ फेलियर इन्भल्भड बट साइन्टिस्ट आर टेकिङ द्याट चान्स। यो टेलिस्कोप कम्प्लिटली अनफोल्ड हुन करिब 5 दिन लाग्ने अनुमान गरिएको छ। पृथ्वीबाट करिब 15 लाख किलोमिटर टाढा अब्जर्भिङ स्टेसनमा राखिने यो टेलिस्कोपले सूर्यको वरिपरि आफ्नो तोकिएको कक्षमा रहेर काम गर्नेछ। यो एस्ट्रोनोमीको क्षेत्रमा अहिलेसम्म अटेम्प्ट गरिएको मध्ये सबैभन्दा एम्बिसियस प्रोजेक्ट हो, जसले अहिलेसम्म एक्सप्लोर नभएका ब्रह्माण्डका त्यस्ता भागहरूको पत्ता लगाउनेछ। नम्बर 5, राइज एन्ड फल अफ क्लब हाउस। आइम प्रिटी श्योर हामी मध्ये धेरैलाई क्लब हाउसको बारेमा थाहा छ होला। 2021 मा दिस वाज वान अफ द मोस्ट हाइप्ड एन्ड पपुलर एप। लकडाउनको टाइममा धेरैले क्लब हाउसको प्रयोग गरेका थिए। यो एउटा लाइभ अडियो बेस्ड एप हो जहाँ अडियोको माध्यमबाट कम्युनिकेसन हुन्छ। 2021 को सुरुवातमा जब लकडाउन भयो, क्लब हाउस चाहिँ साथीहरूसँग ह्याङआउट गर्ने, कुराकानी गर्ने, डिस्कसन गर्ने एउटा प्लेटफर्मको रूपमा निकै चर्चित भएको थियो। यहाँ ट्रेन्डिङ कन्भर्सेसन्सहरू हुन्थे, इन्साइटफुल डिस्कसन्स हुन्थे, जनरल बिजनेस आइडियाजहरूमा कुराकानी हुन्थ्यो। पहिला चाहिँ यो एप आइफोन युजर्सको लागि मात्रै अभाइलेबल थियो। पछि मेबाट यो एपको एन्ड्रोइड भर्जन सार्वजनिक भएपछि इट बिकेम मोर पपुलर। यहाँ सेलिब्रिटिज कुड कनेक्ट टु जनरल पब्लिक ड्युरिङ
डाइरेक्टली। यो एपमा सेलिब्रिटिज, एन्टरप्रेन्योर्स र पोलिटिशियन्सहरू पनि इक्वली एक्टिभ देखिन्थे। मार्क जुकरबर्ग, ओप्रा, जस्टिन बीबर, ड्रेक, केभिन हार्ट जस्ता व्यक्तिहरूको यो एपमा प्रेजेन्स देखिन्थ्यो। इलन मस्कले पनि यो एपको बारेमा ट्विट गरेका थिए। 2021 को फेब्रुअरीमा मात्र यो एपको टोटल नम्बर अफ डाउनलोड्स 10 मिलियन थियो, तर अहिले यसको डाउनलोड 70% घटेको छ। जब लकडाउन सुस्ताउँदै गयो, क्लब हाउस पनि सुस्ताउँदै गयो। नम्बर 6, द फर्स्ट एभर लिभिङ रोबोट्स। 2020 मा युएसका साइन्टिस्टहरूले लिभिङ रोबोट्स बनाएका थिए। यी रोबोट्सहरूलाई जेनोबोट्स नाम दिएको थियो। यो फेरि कुनै मेटल अथवा प्लास्टिकबाट बनाइएको रोबोट होइन, यो बायोलोजिकल टिस्युबाट बनाइएको रोबोट हो, त्यसैले यसलाई लिभिङ रोबोट भनिएको हो। भ्यागुताको लिभिङ सेलबाट यो रोबोट बनाइएको थियो। यी साना साना जेनोबोट्सहरू एक ठाउँबाट अर्को ठाउँ मुभ गर्न सक्छन् र आफूलाई सेल्फ हिल गर्न सक्छन्। केही दिन अगाडि मात्र यी जेनोबोट्सको बारेमा नयाँ डिस्कभरी भएको छ। द्याट इज जेनोबोट्स क्यान सेल्फ रेप्लिकेट देमसेल्भ्स। जेनोबोटले रिप्रोड्युस गर्न सक्छ, आफ्नो कपी आफै क्रिएट गर्न सक्छ, बच्चा जन्माउन सक्छ जस्ट लाइक ह्युमन्स। यी लिभिङ रोबोट्सहरू अहिले एक्सपेरिमेन्टल फेजमा छन्। यसको एक्चुअल युज केमा हुन्छ भन्ने कुरा अहिलेसम्म थाहा भइसक्ने अवस्था भने छैन, तर इट्स क्रिएटिङ अ बिग डिस्कसन प्लेटफर्म। कसैले यसलाई एज अ न्यू एक्साइटिङ डिस्कभरीको रूपमा हेरेका छन् भने कसैले चाहिँ यसलाई एज अ थ्रेट टु म्यानकाइन्डको रूपमा हेरेका छन्। पर्सनली मलाई चाहिँ यो एउटा साइफाई मुभीको स्टोरी जस्तो फिल भइरहेछ, वेयर रोबोट्स क्यान सेल्फ रेप्लिकेट एन्ड सेल्फ हिल देमसेल्भ्स। अन टप अफ इट, केही दिन अगाडि मात्र इन्जिनियर्ड आर्ट्स नामको रोबोटिक्स कम्पनीले एउटा भिडियो रिलिज गर्दै यस्तो रोबोट सोकेस गरेको छ जसले मान्छे जस्तो मुभमेन्ट्स र मान्छे जस्तै फेसियल एक्सप्रेसन्स दिन सक्छ। एन्ड इफ दिस इज नट सफिसियन्ट, 2021 को अनदर न्युज अन रोबोटिक्स। प्रोमोबोट नामको युएस बेस्ड टेक कम्पनीले मान्छे जस्तै देखिने रोबोटमा काम गरिराखेको छ। यो कम्पनीले कुनै कम्प्युटर जेनेरेटेड फेस नभई मान्छेको एक्चुअल फेसलाई एज अ प्रोटोटाइप लिएर रोबोट बनाउने प्रयास गरिराखेको छ। एन्ड फर द्याट यु क्यान इभन सेल योर फेस। तपाईँले आफ्नो फेसको राइट दिएर यो कम्पनीलाई आफू जस्तै देखिने रोबोट बनाउने अनुमति दिन सक्नुहुन्छ। त्यसको लागि प्रोमोबोटले तपाईँलाई $200,000 यानि कि 2,40,00,000 नेपाली रुपैयाँ पनि दिनेछ। इन्ट्रेस्टिङ राइट? एनिवे, नम्बर 7, एनएफटीज। 2021 को वान अफ द मोस्ट डिस्कस्ड टपिक एनएफटी पनि हो। यो वर्ष बिपल नामको एकजना डिजिटल आर्टिस्टले आफ्नो डिजिटल आर्टलाई एज एन एनएफटी $69 मिलियन मा बेचेका थिए। यो न्युज पछि नै एनएफटीको हाइप बढ्न थालेको हो। एनएफटी भनेको अ डिजिटल एसेट द्याट इज युनिक, जुन युनिक हुन्छ र जसलाई रिप्लेस गर्न सकिँदैन। फर एक्जाम्पल, मोनालिजाको पेन्टिङ। हामीले मोनालिजाको पेन्टिङ जताततै देख्न सक्छौँ, तर ओरिजिनल मोनालिजाको पेन्टिङ जुन 15th सेन्चुरीमा लियोनार्दो दा भिन्सीले बनाएका थिए त्यो एउटै मात्रै छ, जुन पेरिसको म्युजियममा राखिएको छ। एन्ड इट्स वान अफ द मोस्ट एक्सपेन्सिभ पेन्टिङ्स इन द वर्ल्ड। नो म्याटर यसको जति कपिजहरू बने पनि देयर इज ओन्ली वान ओरिजिनल, जसको स्वामित्व फ्रेन्च रिपब्लिकलाई मात्रै छ। यसरी नै एनएफटी को काम के हो त भन्दा तपाईको कुनै पनि डिजिटल आर्ट वा डिजिटल एसेटमा चाहिँ यसले तपाईको ओनरशिप असाइन गरिदिन्छ। जस्तै तपाईले एउटा डिजिटल आर्ट क्रिएट गरेर त्यसलाई एज एन एनएफटी बेच्नु भयो भने त्यो आर्टमा तपाईको मात्र स्वामित्व हुन्छ। त्यो डिजिटल आर्टलाई अरूले कपी त गर्न सक्लान्, तर मोनालिजाको पेन्टिङ जस्तै ओरिजिनल आर्ट विल अलवेज बी मोर भ्यालुएबल। मान्छेले किन एनएफटी किन्छन् त भन्दा बिकज इट्स युनिक एन्ड इरिप्लेसेबल। यो वर्ष थुप्रै सेलिब्रिटिज र इन्फ्लुएन्सर्सहरूले पनि एनएफटी क्रिएट गरेर बेचेका थिए, जस्तै पेरिस क्लिन्टन, स्नुप डग र वर्ल्ड वाइड वेबका इन्भेन्टर टिम बर्नर्स-ली। ट्विटरको को-फाउन्डर ज्याक डोर्सेले पनि यही वर्ष संसारकै पहिलो ट्विटलाई एज एन एनएफटी $2.9 मिलियन मा बेचेका थिए। स्पिकिङ अफ ज्याक डोर्सीले यसै वर्ष ट्विटरबाट बिदा लिएका छन्। ट्विटरका सिइओ पदमा कार्यरत ज्याक डोर्सी यसको को-फाउन्डर पनि हुन्। 2006 मा उनले ट्विटरको स्थापना गरेका थिए। डोर्सेले छोडेसँगै पारग अग्रवाल ट्विटरको नयाँ सिइओ बनेका छन्। अल्सो यसै वर्ष जेफ बेजोसले पनि एमाजोनको सिइओ पदबाट बिदा लिएका थिए। कमर्सियल स्पेस फ्लाइट स्टार्टअप ब्लू ओरिजिन र उनको अरू भेन्चर्सको लागि त्यति समय दिन नपाएको भन्दै उनले एमाजोनको सिइओ पद छोडेका हुन्। नम्बर 8, एलजी लेफ्ट स्मार्टफोन बिजनेस। 2021 बाट एलजीले अफिसियली स्मार्टफोन बिजनेस बन्द गरिदिएको छ। अब 2022 बाट एलजी का फोनहरू देख्न पाइने छैनन्।
एलजीले धेरै वर्ष अगाडिदेखि स्मार्टफोन बिजनेस सुरु गरेको थियो। पहिला एलजीको फ्ल्यागशिप फोनलाई नयाँ आइफोनसँग कम्पेयर गरिन्थ्यो। इट वाज द्याट फ्रेश। 2013 मा एलजी संसारको थर्ड लार्जेस्ट फोन म्यानुफ्याक्चरिङ कम्पनी थियो। तर केही वर्ष यतादेखि एलजीको स्मार्टफोन बिजनेस हैज बीन फलिङ डाउन। 2020 मा एलजीको ग्लोबल मोबाइल फोन मार्केटमा मात्र 2% हिस्सा थियो। इन कन्ट्रास्ट ग्लोबल मोबाइल फोन मार्केटमा एप्पलको हिस्सा 21% थियो भने स्यामसङको हिस्सा 18% थियो। यो कम्पिटिटिभ स्मार्टफोन मार्केटमा एलजीको स्मार्टफोनलाई प्रयोगकर्ताले प्रिफर गरेनन्। करिब 6 वर्षसम्मको लगातार लसपछि एलजीले 2021 को अप्रिलमा अफिसियली आफूले स्मार्टफोन मार्केटबाट बिदा लिएको घोषणा गरेको थियो। कम्पनीले अब रोबोटिक्स, आर्टिफिशियल इन्टेलिजेन्स, विद्युतीय सवारी साधनको कम्पोनेन्ट्स र स्मार्ट होमका लागि कनेक्टेड डिभाइसहरू म्यानुफ्याक्चर गर्ने बताएको छ। एलजी विद्युतीय सवारी साधनमा प्रयोग हुने ब्याट्रीको संसारकै वान अफ द मेजर सप्लायर्स पनि हो। यो कम्पनीले कार ड्यासबोर्ड्सको लागि टच स्क्रिन डिस्प्लेजहरू पनि बनाउने गरेको छ। नम्बर 9, फर्स्ट मिनी हेलिकप्टर अन मार्स। 2021 को अप्रिलमा पहिलो पटक हेलिकप्टरलाई मार्समा ल्यान्डिङ गराइएको थियो। इन्जिन्युटी नामको यो हेलिकप्टर अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले डिजाइन र डेभलप गरेको हो। कुनै अर्को ग्रहमा एयरक्राफ्टले उड्डान भरेको यो पहिलो पटक हो। 117 वर्ष अगाडि राइट ब्रदर्सले पृथ्वीमा पहिलो पटक एयरक्राफ्ट उडाएका थिए, विच क्रिएटेड अ हिस्ट्री। यो वर्ष नासाले मंगल ग्रहमा हेलिकप्टर ल्यान्डिङ गराएर अर्को हिस्ट्री क्रिएट गरेको छ। 4 पाउन्डको यो हेलिकप्टर हेर्दा बच्चाको खेलौना जस्तो देखिन्छ। यो हेलिकप्टरलाई मार्स पर्सिभरेन्स रोभरमा प्याक गरेर मंगल ग्रह पुर्याइएको थियो। नम्बर 10, डेटा ब्रिचेस। 2021 मा प्रविधिको क्षेत्रमा थुप्रै राम्रा कामहरू भएका छन्, तर यो वर्ष साइबर सेक्युरिटी ब्रिचेसहरू पनि उत्तिकै बढेको छ। साइबर सेक्युरिटी ब्रिचेस मतलब साइबर सुरक्षाको उल्लङ्घन, प्रयोगकर्ताको डेटाको बेचबिखन। जति इन्टरनेटमा प्रयोगकर्ता बढ्दै गइराखेका छन्, उति नै साइबर सेक्युरिटी इज बिकमिङ अ बिगर इस्यु। 2021 को सेप्टेम्बर महिनाभित्र मात्रै टोटल 1291 डेटा ब्रिचेसहरू रिपोर्ट भएका थिए। यो 2020 को तुलनामा 17% बढी हो। 2021 को अप्रिलमा फेसबुकको 533 मिलियन युजर्सको पर्सनल डेटा लिक भएको थियो। यी 533 मिलियन प्रयोगकर्ताको पर्सनल आइडी, नेम, लोकेसन, बर्थ डेट्स र इमेल एड्रेसलाई डार्क वेबमा राखिएको थियो। त्यस्तै 2021 को जुनमा लिङ्क्डइनका 700 मिलियन प्रयोगकर्ताको डेटा पनि डार्क वेबमा बेचबिखनको लागि राखिएको थियो। यसमा लिङ्क्डइन प्रयोगकर्ताको इमेल एड्रेस, फुल नेम, फोन नम्बर, पर्सनल र प्रोफेसनल एक्सपिरियन्स र अरू सोशल मिडिया अकाउन्ट्सको इन्फर्मेसन बाहिरिएको थियो। सिमिलरली 2021 को अगस्तमा टी मोबाइल कम्पनीको 40 मिलियन प्रयोगकर्ताको डेटा लिक भएको थियो भने जनवरीमा पिक्सेलार नामको अनलाइन फोटो एडिटिङ प्लेटफर्मका 1.9 मिलियन प्रयोगकर्ताको डेटा ह्याक भएको थियो। यी बाहेक पनि यस वर्ष थुप्रै कम्पनीका सर्भरहरू ह्याक भएका छन्, जसले लाखौं प्रयोगकर्ताको डेटालाई एक्सपोज गरिदिएको छ। तपाईले आफ्नो इमेल एड्रेस पनि कतै डेटा ब्रिचमा परेको छ कि भनेर चेक गर्न सक्नुहुन्छ। त्यसको लागि haveibeenpwned.com नामको एउटा वेबसाइट छ। त्यो वेबसाइटमा गएर तपाईले आफ्नो इमेल एड्रेस वा फोन नम्बर हाल्नु भयो भने यो वेबसाइटले तपाईको अकाउन्ट डेटा ब्रिचमा परेको छ वा छैन भन्ने कुरा देखाइदिन्छ। Alright, so this is it for today's episode. आजको यस एपिसोडमा हामीले 2021 मा प्रविधिको क्षेत्रमा भएका केही इन्ट्रेस्टिङ इभेन्ट्सहरूको बारेमा कुराकानी गर्यौं। तपाईलाई आजको यस एपिसोड कस्तो लाग्यो हाम्रो YouTube को कमेन्ट सेक्सनमा गएर फिडब्याक दिनुहोला। अर्को साता हामी प्रविधि सम्बन्धी अर्को टपिक लिएर आउने नै छौं। Till then, stay safe and stay happy. Also a very happy new year.